Sabastha Entertainment. Fresh News. Namaste. Ani hamro Nepali film ko 50 barsha bhanda badi ko itihas ma pahilo Nepali film Aama ki Nayika Bhuvan Thapa chan tedi gar Thapa matra aile bhinasara tyaga bas chan hunubho haina tespachi Aama ki Aama hamro Chaitya ji Aama ki arko sahayatri hamro Vasudhi hami sabai jana aaja yaha jamma bhakapachi hamro हिजोले भुवनजीले यत्रो वर्षमा पहिलोचोटि निर्माण गरेको सिनेमा साइनोको लागि होइन दिदीले यत्रो वर्षमा साइनो निर्माण गर्नुभएको छ. आज साउनको 15 गते हामी पनि एकछिनपछि खिर र केही खाँदै रमाइलो गरौँ त्यतिखेर गरौँला. अहिले चाहिँ दिदीलाई हामी नेपाली चलचित्र क्षेत्रबाट हाम्रो दिपाजी पूजा उमा म छु यहाँ अनि हिजोको सबै टिम ब्याग साहब हुनुहुन्छ एक्जिक्युटिभ प्रड्युसर हुनुहुन्छ यहाँ हाम्रो हिरो हिरोइनहरू सबैजना हामी चाहिँ दिजुको लागि सोलिडारिटी एकदमै एकैबद्धता जनाउन आइपुगेका छौँ होइन. र हामी मध्ये सबभन्दा मलाई चाहिँ रिक्वेस्ट के गर्न मन लाग्यो भने हाम्रो नेपाली सिनेमाको हिस्टोरिकल ब्लक बस्टर डाइरेक्टर दिपा सिनेरोलाजीले केही बोलिदिनु त्यसको लागि दिजुलाई शुभकामना. थ्याङ्क यू सम्झनादी. आज वास्तवमै सबभन्दा पहिला चाहिँ सबै हाम्रो विद्याकर्मी साथीहरूलाई एकदम नमस्कार. जय खिर खाइँदैछ. र सबभन्दा राम्रो कुरा चाहिँ भनेको चाहिँ नेपाली चलचित्र क्षेत्रको लागि अनवरत रूपमा आफ्नो अभिनय यात्रा आमादेखि सुरु गरेर अहिलेसम्म पनि चलचित्र क्षेत्रकै लागि मात्रै सोच्ने दिजु नेपालकी प्रथम नायिका भुवन दिजुले चाहिँ फिल्म निर्माण गर्न लागेको खबर सुन्दाखेरि नै खुसीले गदगद भएको थिएँ. किनभने अरू ठाउँ त जानु भएन नि त दिदी. अरू ठाउँमा पनि त धेरैवटा बिजनेस थियो नि त धेरै कुराहरू थियो नि त. तर कलाकारिता भन्ने कुरा कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ दिदीको जुन यो यात्रा छ यो साइनोको यात्रा वास्तवमा नेपाली चलचित्र क्षेत्रले नाम पाएको जुन यो साइनो छ त्यो साइनो चाहिँ सबैमा लागु हुन्छ. र आज हाम्रो एकदमै यति धेरै सपोर्ट छ त्यही भएर पनि दिदीहरू फ्रन्टमा हुनुहुन्छ हामी ब्याक सपोर्ट गरिरहेछौँ. र भुवनजीले वसुदीले चैतीले जहिले पनि चलचित्र क्षेत्रमा उभिँदाखेरि पनि एउटा चलचित्र उभिएको जस्तो हामीलाई फिल हुन्छ. तिनजना दिदीहरू जहाँ जाँदाखेरि कति खुसी लाग्छ जुनै कार्यक्रममा पनि सँगै जानुहुन्छ यस्तै खुसी लाग्छ. र सँगसँगै नै अहिले यो चलचित्रमा पनि साथ दिइरहनु भएको छ. र हामीले चलचित्रमा खेल्नै पर्दैन साथ दिनको लागि. सबभन्दा ठुलो कुरामा ठुलो कुरा चाहिँ प्रथम नायिकाले चलचित्र निर्माण गर्दै हुनुहुन्छ. म त भन्छु अब वसुदीले पनि निर्माण गर्नुपर्छ चैतीले पनि निर्माण गर्नुपर्छ चलचित्र. किनभने दिदीहरू भनेको फिल्म बुझेको मान्छे हो फिल्ममा आफ्नो जीवन अर्पेको मान्छे हो उहाँहरूले बुझेर फिल्म बनाउनुहुन्छ. त्यस कारणले गर्दाखेरि पनि साइनोसँग हामी साइनो गाँच्न अगाडि बढेका छौँ. र एकदमै राम्री नायिका मिरुना अनि राजकुमार अनि रिता त अब ठिक कुरै नभए मेरो त चलचित्र पहिलो चलचित्र कि नायिका छ एकान्छ रिता. अनि यस्तो यो जम्पर देख्दाखेरि चाहिँ वास्तवमै खुसी लाग्ने कुरा छ. र यस फिल्मको डाइरेक्टर टिमको क्याप्टेन उहाँलाई पनि धेरै धेरै बधाई. किनभने चलचित्र साउन 24 गते लाग्दैछ. मलाई के लागिरहेछ भने यस्तो हस्तीहरू बसेर निर्माण गरेको चलचित्र अवश्य पनि राम्रो हुन्छ. र सबभन्दा ठुलो कुरा भनेको चाहिँ फिल्मको एउटा जनरा हुन्छ कुन जनरामा बनाएको फिल्म हो त्यो कुरालाई हेरेर त्यसलाई मध्यनजर राखेर चलचित्र घरसम्म दर्शक जानुहुन्छ. सबै चलचित्र एउटै खालका हुँदैनन् र चलचित्र बुझ्ने मान्छेहरू चलचित्रलाई मिठो मान्ने मान्छेहरू जानुहुन्छ र स्याबासी दिनुहुन्छ. र म पनि पहिलो दिन पहिलो सो नै साइनो चलचित्र हेर्छु मेरो यो प्रतिबद्धता. र यो जमघटलाई हामीलाई यो दिदीहरूसँग भेट्नलाई सबै कलाकार क्रु मेम्बरहरूसँग भेट्नको लागि सम्मानदीले जुन पहल गर्नुभयो दिदी एकदम थ्याङ्क यू सो मच. दिदी वास्तवमा एउटा राम्रो निर्देशक र राम्रो एउटा नेतृत्व लिन सक्ने एउटा क्याप्टेन दिदीलाई चाहिँ आज यो एउटा जमघट मिलाइदिनु भएको छ त्यसको लागि धेरै धेरै थ्याङ्क यू सो मच. र सबैभन्दा ठुलो कुरा भुवन दिजु नडराउनु.
मलाई चाहिँ कस्तो भने नि त्यो बेला वसुन्धराले पैसा मात्रै हाल्यो काम गर्ने त सबै डाइरेक्टर थियो अहिले त मैले त पैसा पनि हालेर यो सबै कुरामा इन्भल्भ भएको हुनाले अहिले मलाई कौतुल पनि छ अहिले फिल्म अब चल्न लाग्यो डर पनि लागेको छ होइन मैले अनि त्यो होइन होइन त्यो बेला कथा त राम्रो थियो महामाया भने मैले पनि खेलेको छु त्यसमा बसेर गएर मैले खेलेको छु कथा त राम्रो थियो किन चलेन कस्तो त्यो म भनिदिनँ त्यो बेलामा बस्नुलाई इन्भल्भै देखिनँ मैले त्यसमा तर मैले यो जुन फिल्म बनाएँ मैले पैसा हालेँ तापनि नि म एउटा कलाकार भएको नाताले पहिले फिल्म बनाउनु लागेको हुनाले नराम्रो बन्छ कि दर्शकले नराम्रो भन्छ कि भनेर मैले कथामा पनि बसेँ ड्रेसमा नि म सबै कुरामा मैले म ऊ गरेँ क्या अर्को थापी क्या अर्को थापे जस्तो भन्नु भयो त्यसैले गर्दाखेरि अब त्यही हो मलाई त्यो कौतुल पनि भइरहेछ डर पनि लागिरहेछ भन्ने कुरा हजुर अब पहिले आफू खेलियो होइन बनाउँथ्यो कहिले आमा बनाउँथ्यो कहिले फुपू बनाउँथ्यो कहिले दिदी बनाउँथ्यो होइन त्यो बन्यो चाहिँ त्यो आफ्नै कुरा हो यो मैले फिल्म बनाउँदाखेरि चाहिँ कस्तो पनि हुन्छ धेरै परिपाटीमा पहिले फिल्म बनाइरहेछ कोही चाहिँ हँसाउने मात्रै फिल्म बनाइरहेछ कुनै चाहिँ सन्देशमूलक फिल्म बनाइरहेछ धेरै किसिमको पार्टी तर मैले चाहिँ कस्तो पनि सबै कुरा समेटिएर शुद्ध नेपाली फिल्म बनाएको छु यसमा रोमान्स पनि छ डर मतलब फाइटिङ पनि सबै सबै थोक राखेको हुनाले मैले विशुद्ध नेपाली फिल्म बनाएको हुनाले त्यस्तो फिल्म बनाएको छु हो अब आफूलाई त राम्रो हुन्छ जस्तो लाग्छ ब्लकबस्टर होला जस्तो लाग्छ अब त्यो दर्शकहरूको हातमा छ भाइ त्यो त अब कसले कसरी जान्छ भन्ने कुरा छ अवश्य पनि अब यस्तो एउटा प्रोजेक्टमा काम गरिसकेपछि त्यहाँनिर धेरै मेरो मात्रै नभएर होल सम्पूर्ण टिमको नै एकदमै एफर्ट लागेको हुन्छ सो एक्साइटमेन्ट एकदमै धेरै छ र त्यसमा नर्भसनेस पनि मिसिएको छ डर पनि मिसिएको छ सो एक्साइटमेन्ट धेरै छ त्यो अवश्य पनि एउटा यो क्षेत्रमा आइसकेपछि त्यो क्षेत्रलाई बुझ्दै जाँदाखेरि आफूले यो क्षेत्रबाट जति पाएको छ अहिलेसम्म होइन क्षेत्रबाट र अडियन्सहरूबाट यति धेरै माया पाएपछि अवश्य त्यो हुने रहेछ अब हाम्रो निता दिदीले पनि गर्दै हुनुहुन्छ होइन त्यसरी म पनि एक्सपिरियन्सहरू गेन गर्दै गएपछि अवश्य यसलाई क्षेत्रलाई पनि केही योगदान दिने मन छ फ्युचरमा यो चलचित्र बनिसक्दा बल्ल त मलाई उहाँहरूसँग यसरी आनन्दले उहाँहरू नै हो भनेर बस्ने भइसक्यो तपाईँले क्वेसन सोधेर फेरि पहिलाको स्टेजमा पुगेँ म होइन उहाँहरू समक्ष यसरी बस्न पाउनु र आफ्नो कुरा राख्न पाउनु एउटै चलचित्रमा उहाँहरूको छत्रछायामा बसेर काम गर्न पाउनु आफैलाई एकदमै भाग्यमानी ठान्छु र त्यही हो अहिले त अब हुन्छ नि आमा जस्तो फिगरहरू हुनुहुन्छ नि त उहाँहरू सो यहाँ नेपालको लागि मेरो आमाहरू अहिले उहाँ नै हुनुहुन्छ होइन सो अहिले एकदम खुसी छु तर सुरुमा भेट्दा चाहिँ अलिकति डर लागेको थियो युज टु भयो मैले गीत टेलर सबै कुरा हेर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्यो भने दिदी एउटा पुग्द आर्टिस्ट होइन नेपाली चलचित्र बुझेको एउटा इतिहास म चाहिँ त्यसरी उहाँलाई वर्णन गर्छु
र मलाई के लागिरहेको छ भने चलचित्र सबै किसिमका चलचित्रहरू अहिले हामीलाई चाहिएको छ. एउटै खालको प्याटर्न भए पनि मान्छेलाई मोनोटोनस हुनसक्छ. सबै किसिमको चलचित्रहरू भयो भने मात्रै हाम्रो चलचित्र इन्डस्ट्रीले केही अर्को अग्रगामी छलाङ मार्ला कि त्यो एउटा फिल भइरहेछ. र अहिले बजार एकदमै राम्रो भइरहेछ. राम्रो चलचित्र बनाउनेले राम्रो दर्शक पनि पाइरहेछ, राम्रो पनि भइरहेछ. सबै कुरा तन मन धन सबै कुरा राम्रो भइरहेछ होइन. त्यस कारणले गर्दा भुवनदीजीमा म त पूर्ण विश्वस्त भएर नै आज दिदीको लागि र सबै इन्डस्ट्रीको लागि नै आज एउटा आमा भएर अगाडि बढ्नु भएको छ. उहाँलाई जे परिआए पनि हामी छौँ र चलचित्र राम्रो बनाउनु भएको छ भनेर हामी उभिएका छौँ. साइनो फिल्मबाट यस्तो हो, उहाँहरू लेजेन्ड हुनुहुन्छ हाम्रो होइन. र साँच्ची नै उहाँहरू फिल्म इन्डस्ट्रीको मात्रै नभएर हाम्रो पनि आमा हुनुहुन्छ. उहाँहरूले चलचित्र आमा गर्नुभयो र नै उहाँहरू एज एन एक्ट्रेस इस्टाब्लिस हुनुभएको भएर अहिले यो चलचित्र क्षेत्रले चाहिँ निरन्तरता पाएको र हामीले पनि एज कलाकार भएर होइन हिरोइन भएर काम गर्न पाएको. त्यही भएर उहाँहरू चाहिँ हाम्रो इन्सपिरेसन हो होइन. र त्यसैले चाहिँ भुवन म्यामले बनाएको फिल्मलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ भनेर यहाँ आएको हो. अब चक्लेट भनेको चाहिँ कस्तो हो भने त्यो एउटा सोसियल मेसेज दिने चलचित्र थियो. कसैलाई मन पर्न सक्छ, कसैलाई नमन पर्न सक्छ, र त्यो पैसा कमाउने हिसाबले भन्दा पनि एउटा मेसेज जाओस् भन्ने किसिमले बनाएको चलचित्र हो. तर साइनो चाहिँ अब एकदम कमर्सियल मुभी छ भनेर अघि निताले पनि भनिहाल्यो होइन. एकदम लभ पनि छ, फाइट पनि छ, कमेडी पनि छ भनेपछि यो फिल्मबाट चाहिँ राम्रो मेसेज जान्छ र अडियन्सले चाहिँ एउटा राम्रो चलचित्र पाउँछ. हाम्रो भुवन म्यामले चाहिँ एकदम राम्रो चलचित्र बनाउनु भएको छ भनेर चाहिँ हामी सबैजना यहाँ चाहिँ अब उहाँको ब्याक सपोर्ट गर्न आएको छौँ होइन. उहाँलाई शुभकामना. 24 घन्टा पनि चलचित्र लाग्दैछ, हामी त फर्स्ट सो नै हेर्छौँ. सम्पूर्ण दर्शकहरूलाई पनि हेर्न अनुरोध गर्छौँ. मैले चाहिँ के भन्न चाहन्छु भने 2021 सालमा बनेको पहिलो नेपाली चलचित्र आमा. आमा त अब झन्डै 53 वर्ष भइसक्यो होइन. यस चलचित्रदेखि नै दिदीसँग साइनो गाँसिँदै गाँसिँदै आउँदा यतिसँगै काम गऱ्यो, यति गऱ्यो. त्यसपछि 2051 सालमा महामाया फिल्म हामीले बनायौँ. हामी पनि धेरै प्रड्युसर मिलेर बनाएको, जम्मा 4 जना मात्रै. त्यो बेलामा 1 जना प्रड्युसरको 6-4 लाख 51 सालमा त धेरै हो नि त. तर नेपालको सुपरहिट डाइरेक्टर अब खटिन त धेरै खट्यो, तर दिदी जस्तो स्क्रिप्टमा बस्न पाइएन, दिदी जस्तो सबै ठाउँमा दौडिन पाइन. अब डाइरेक्टर साहबसँग कसले बोल्ने, एकदम बाघ जस्तो हुनुहुन्छ प्रकाश थापा डाइरेक्टर साहब. अनि मैले त भनेको थिएँ कता कता, डाइरेक्टर साहब यो महामाया फिल्ममा गोपालराज मैनालीजीले मलाई चाहिँ कमेडियनकै रोल दिनुभयो, कसो होला भन्दा त नगर बजेरी कमेडियन हुनै पर्दैन हो. झ्याममा महामाया आउँछ, महामाया आएपछि यति रुन्छन् मान्छे, यति रुन्छ भनेर गाली गर्नुभयो. अनि त्यो फिल्ममा चाहिँ अब चित्त बुझिया थिएन. मेरो छोरालाई चाहिँ एकदम डाइरेक्टर हुन सोख थियो, हिन्दी ऊ चाहिँ डाइरेक्सनै गर्छु भन्थ्यो. अनि उसलाई मैले स्क्रिप्ट चाहिँ बताएँ हामीलाई डाइरेक्टरले. छोराले भन्नु, अह मम्मी यो 15-20 वर्ष अगाडि बन्नुपर्ने फिल्म, यसमा पैसा नहालिसक्यो. अब त्यसले त्यो सानो बच्चाले त्यस्तो भने, अब हामीले त डाइरेक्टर साहबसँग बोल्न मिलेन, फिल्म बनायो है, अब फ्लपै खास सुपर फ्लप भयो त्यो फिल्म. त्यस्तो भयो, तर त्यसमा पनि दिदीले खेलिदिनु भएको छ. तर दिदीको र मेरो त्यो नाताले पनि, प्रकाश थापा डाइरेक्टरको बहिनी दिदी, हामी सधैँ आरआरमा आरआर कलेजमा पढेको, त्यो नाताले पनि खेलिदिनु भयो. तर त्यसमा चाहिँ प्रकाश थापाको एप्रोचमा खेल्नु भयो दिदी है. तर जे होस् हाम्रो फिल्ममा खेल्नुभयो, हामीले दिदीलाई हामीले केही गर्न सकिनँ. अहिले दिदीले साइनो बनाउँदा पनि मलाई सम्झिएर घरमा आएर तैँले खेल्न पऱ्यो. वास्तवमा रोल त्यसमा नराख्नु पनि सक्थ्यो अब मैले यस्तो हेर्दाखेरि. तर दिदीले चाहिँ अब कसरी कसरी त्यसमा डाइरेक्टर दिजुहरू मिलेर रोल राखियो, मदन दासी र म पार्टनर भएको छु है. यति राम्रो फिल्म बनिएको छ. दिजुको अपरेसन भएको थियो यो फिल्म घोषणा भइसकेपछि, कता कता रुनु पनि मन लाग्यो. अब यता फिल्म घोषणा भइसक्यो, दिजुको अपरेसन भइरहेछ, दुब्लाउनु भएको थियो होइन चाहिँ दिदी, हामीलाई एकदम पिर लाग्यो. यति खटिनुभयो दिजुले फिल्म इन्डस्ट्री के हो भन्ने कुरो पुरा बुझ्नुभयो. पहिला कलाकार मात्रै हुनु मात्रै, अब अहिले कति छड्के लाग्छ, के हुन्छ, कति कसलाई माथि कसलाई तल, धेरै कुरा छ नि यो लाइनमा. तर दिदी सोझो मान्छेले स्वच्छ पैसा लगानी गर्नुभएको छ यसमै. उहाँले समर्पित भएर आफूले कमाएको पैसा, उहाँहरूको 1-2 जना चाहिँ होला अर्को प्रड्युसरहरू, एक्लैलाई त गाह्रो पनि हुन्छ नि होइन, एक एक थोपा पार्ने समुद्र बन्छ. तर यति राम्रो कहानी रोप्नु भएको छ, उहाँले नाम पनि साइनो र त्यसमा आर्टिस्टहरू पनि आगो छ. र दिदीले कस्तो गर्नुभएको छ, क्यारेक्टर अनुसारको अनुहार शुद्ध रोप्नु भएको छ, कतिको उहाँको रोल आएर. र
र उहाँ चाहिँ एउटा स्टेज रङ्गमञ्च फिल्मको मात्रै नभएर रङ्गमञ्चको पनि एउटा ठुलो सम्राटिनी हुनुहुन्छ आज दिदी त्यसरी बनाएको फिल्म आज चाहिँ हाम्रो सम्झना रनिया डाइरेक्टर भयो दिपाश्री नेरोडा नेपालको महिला सुपरहिट डाइरेक्टर होइन आज उहाँहरूले पूजा बहिनी हाम्रो पछाडि भएका बहिनीहरू यसरी सपोर्ट गर्न आउँदा मलाई एकदम खुसी लाग्यो यहाँ त के हुन्छ नि खुट्टा तानातान हुने बेलामा आज यसरी महिला डाइरेक्टरहरूले सपोर्ट गर्न आएको छ र फर्स्ट सोमा हेर्छु भने साम्प्रिक डाइरेक्टरले होइन सिद्धिमिती दिपा यस्तो बोल्ने मान्छे पनि होइन गएर सबैजनाको लागि तर किन यो गोरेटो बाटो पनिको दिदीहरूले होइन म त बालकलाकार थिएँ एराते भनेर दिदी आमा भएर खेल्नु भएको थियो तर तरुणी आमा भुवन्दी हिरुन उहाँहरू टिनेजरै हुनुहुन्थ्यो होइन त्यस्तो अवस्थामा हामी आएकोहरूलाई आज हामीले त्यो बाटो खनेर बाबु हामीलाई कस्तो कस्तो बदनाम गरिएको थियो के भनेको थिएन हामीसँग बोल्ने मान्छे लाज मान्थ्यो तर हामी दायाँ बायाँ लागेन त्यो बेला कति विदेश जाने अपर्च्युनिटी आएको थियो कहीँ गएन यही क्षेत्रबाट हामी जीवन बिताएँ आज बाबुहरूले यत्रो इज्जत दिएको छ हामीहरूलाई आज यो इन्डस्ट्रीले यो बहिनीहरूले चाहिँ दिदी आमा भनेर जुन प्रश्न गर्छ खुसी लागेछ मलाई कति लागेको छ दिजुले कुनै पनि माछा मार्नलाई बनाएको फिल्म होइन यो चाहिँ दर्शकलाई चाहिँ यो खालको दिन्छु राम्रो भए भइहाल्यो तर राम्रो नभए पनि हाम्रो दिदी दग्ने खालको मान्छे होइन एकदम ग्रेट लेडी हुनुहुन्छ मैले चिनेको छु दिदीलाई एकचोटि 2021 सालमा हो कि 24 सालमा त्यत्रो गहना चोरी भएको 24 सालमा होइन कि 21 आमामै हो हिजो आज भोलिमा होटलमा राखेको ठाउँमा डन्डी काटेर दिजु पुरा भेनेडी गहना सब चोरी हुँदाखेरि बर म तातो रङ साइज रोएर चिच्या मेरो त केही हराएको थिएन है तैपनि मेरो पनि एक दुईवटा पर्यो दिदी त मौन बस्नुभयो त्यो डाइरेक्टर प्रड्युसरलाई तिर पनि भन्नु भएन केही पनि भएन साइलेन्स बस्नुभयो त्यो नेचरको मान्छे मेरो त उहाँसँग जीवनै बित्यो दिदीसँग मेरो चिनापर चाहिँ 2014 सालदेखि लगाउनुहोस् कस्तो साइन होला 2014 सालदेखि अहिले 2067 साल झन्डै झन्डै 60 वर्ष भएन त 76 साल अनि यस्तो किसिमको नाता छ त्यस कारण बाबुहरू सबै हाम्रो मिडियाहरूले सपोर्ट गर्नुपर्छ र मेन हाम्रो महिला दिदीबहिनी दाजुभाइहरूले नि सबैले सबै डाइरेक्टर प्रड्युसर कलाकार सबले सपोर्ट गर्नुपर्छ नयाँ हिरोलाई रोजेर ल्याउनु भयो हिरो पनि यस्तो ल्याउनु भयो कि यति ट्यालेन्ट भएको हिरो म त छक्क परेँ है रूप पनि राम्रो उहाँको सिप पनि राम्रो हिरोइन बहिनी जस्तो आगो आगो हुनुहुन्छ अब हिरो र अब हामीले चाहिँ जे सपोर्टिङमा सानसानो रोल भए पनि हामीलाई पनि मन पराइदिन्छ होला लागेको छ मेन सर्वप्रथम चाहिँ म दिपा र सम्झना बहिनी र हामीलाई यो चलचित्र सपोर्ट गर्न आएको बहिनीहरूलाई पनि धेरै धन्यवाद र दिदीलाई धेरै धेरै शुभकामना दिन्छु मलाई पनि ढुकढुक भइरहेछ यो मैले खेलेको मात्रै होइन हजुरको फिल्म मलाई मेरै फिल्म महसुस भइरहेछ है तर डराउनु पर्दैन दिजु कन्फिडेन्स पनि हुनुहुन्न धेरै ओभर कन्फिडेन्स भने फिल्म स्वाट्ट जान्छ जुन हजुरले अलिअलि डर्छ भने अति राम्रो हुन्छ है फिल्म नभने भएको छ दर्शकहरूलाई फेरि पनि यसरी रिक्वेस्ट गर्छु यो चलचित्र एकचोटि चाहिँ एउटा महिला नेपालको पहिलो नायिका उहाँले नै गोरेटो खनेको उहाँको चलचित्र एक हजुरहरू डाँडा काँडा चढेर हुन्छ कि आँधी बेरी खाएर एकचोटि हेरिदिनु पर्छ अहिले एउटा बजारमा एउटा रुमर फैलिएको छ जस्तो तपाईँहरू नेपाली चलचित्र क्षेत्रमा चाहिँ एउटा नायिकाहरू स्थापित भयो तपाईँहरूकै फलोहरू धेरै नायिकाहरू पनि उत्पादन भए अब हजुरहरूको एउटा सुन्ने चाहिँ एउटा छ भने आजकल नायिकाहरूको पारिश्रमिक सुन्दाखेरि निर्माताहरू तर्किरहेको छ हजुरहरूको पालामा यस्तो किसिमको पारिश्रमिकको कुरा उठ्यो अब यस्तो थियो बाबु म भन् यस्तो थियो एक त त्यो बेलामा हामी पैसाको लागि भनेर खेले पनि होइन हामीहरू त बाल कलाकारदेखि त्यसमै होम्यो होइन अब उहाँहरूले फेरि त्यो बेलाको पारिश्रमिक भुवन दिदीको अहिले कन्भर्ट गर्यो भने अहिलेको नायिकाको भन्दा चौगर हुन्छ त्यति पैसा पाएको हामीहरू अझ हामीलाई त टिएडिए पनि पाउँथ्यो कलकत्तामा त्यो बेलामा चाहिँ अब गभर्मेन्टले बनाएको फिल्म कत्रो स्ट्यान्डर्ड थियो चियरहरूमा नाम लेखिया हुन्थ्यो लुगा ड्रेस कुनै टेन्सन हुनु अहिले त फिल्ममा खेल्ने भनेर साइन गराउँछौँ के कपडा लाने कसो लाने धेरै टेन्सन छ छाता ओडेर त्यो बेलाको रोयल होटल भनेको अहिलेको पानतारी होटल त्यति बेला 5 स्टार थिएन रोयल होटलबाट लन्च डिनर आउँथ्यो हामी त्यति हाई सोसाइटीबाट यस्तो गिरिमकी बाबु पछि आएर कर्नफ्लेक्स खान जानेको पनि त्यही फिल्ममा किन ढाँट्नु होइन त्यो दिजु कर्नफ्लेक्स खान जानेको अब कलकत्तामा इन्डोर सुटिङ हुन्थ्यो अनि ममता फिल्ममा सुजिता सेन धर्मेन्द्र अशोक कुमारको फिल्म एउटा स्टुडियोमा दिजु हामीहरूको फिल्म एउटा त्यसरी त्यो स्टा आएको बाबु हामी चाहिँ लर तर गरेर आएको होइन बाबु धेरै जन गर्वैदेखि सिकेर आएको जस्तो महसुस भएको छ अब यसो नि अब पैसाको कुरा भन्नु त्यही पैसाले गर्दा हाम्रो दिदी बिजा कचोटि फेरि अब पैसाकै कुरा गरौँ भने अब म अर्को कुरा गर्दिनँ मेरै मात्रै कुरा गर्छु है पहिले त हामीले भस्दाले भनिहालेँ कि हामी त पैसाको निम्ति काम गरे होइन अब आफ्नो
कला देखाउने निम्ति काम गर्थ्यौँ. बचपनमा त उही जेरी र सारीमा हामी गएर काम त्यो थाहै भएन. जब हामीले यो थाहा भयो पारिश्रमिक कुरा गर्ने मेरो मात्रै कुरा गर्छु म अरू कुरा गर्दिनँ भन्न लाज हुन्छ मलाई भन्न. म त्यो पारिश्रमिक भन्दिनँ. अनि अब पैसा मैले लिएको भने हुन त मैले 3-4 दर्जन जति फिल्म खेल्यो भने 1 लाख पनि 1.5 लाख पनि छ कि छैन मैले सबै मिलाएर लाज हुन्छ यो फिल्ममा है. तर मैले पैसा लिएको भने चाहिँ मैले 2 फिल्ममा एउटा युवराज नामको फिल्ममा पैसा ल्याएको छु र एउटा चाहिँ हाम्रो के सन्तोष सेनको जुन के प्रेम गीत 2 त्यसमा चाहिँ राम्रो पैसा दिएछ र मेरी मामु पनि पैसा दिएछ है. भने म त दिन्छु पहिले फिल्ममा त भनिदियो भने हाम्रो पैसा थिएन. एउटा उसमा के भन्छ के संस्थानमा जाइ भएर अर्कोमा काजमा खटाएको थियो महिनाको 150 रुपियाँ. त्यो काजमा जाऊ भन्थ्यो कि हामी त्यसको निम्तिमा चैत्य म र बिमला श्रेष्ठ हामीलाई खटाएको त्यसमै हामीले खेल्यौँ है. तर हामीले के त्यहाँको डाइरेक्टरले माया लागेर त्यो के भत्ता भन्छ नि के त्यो यहाँबाट त्रिशुली गए पनि दुर्गम भत्ता त्यो दुर्गम भत्ता अलिक बढाइदिएको हुनाले हामीलाई महिनाको चाहिँ 800 आउँथ्यो त्यो बेलाको 800. अब एउटा कुरा है दिजु अब फिल्म खेले बाबु 1.5 लाख 1.75 लियो 2 लाख पनि पुगेछ 1.75 त पाइरहेकै छ. अब जसले फिल्म गरे पनि साइन गर्न जाँदा बाबु यसरी बस्छ प्रड्युसर र डाइरेक्टर साहब दिदी यो हाम्रो पहिलो फिल्म हो भन्छ है कस्तो दुःख लाग्छ. अनि हामी स्वार्थभित्र बस्यो अनि बाबुहरूको त पहिलो मेरो त अन्तिम भइसक्यो भन्छ तपाईँहरूको पहिलो मेरो त अन्तिम लाजले खासै रुचि कुरा गर्छ अनि कम्प्रोमाइजमा आउनुपर्छ. तर हाम्रो दिदीले के गर्नुभयो कि यो फिल्ममा उहाँले नै मलाई यो फिल्म लाइनमा ल्याएको उहाँले मलाई 1 पैसा दिन नपर्ने मलाई यति रुनु मलाई बिहानै खामभरि पैसाको चान लिएर आउनुभयो बा मलाई र मेरो छोरी कजन छोरी अन्जुलाई किन दिदी भन त तिमीहरूले दुःख गरेको डबिङ पनि सिध्या छैन फेरि होइन मनोजले सुन्नुपर्छ यो कुरा अनि किन त सुन्या डबिङ पनि सिध्या छैन यत्रो खाममा गर्ने त कुरै आमा म त आत्ति किन दिन्छु पर्दैन कहाँ म दिन्छु हजुर त नगरा कुनै पनि कलाकारलाई यस्तोमा मार्यो भने फिल्म हिट पनि हुँदैन त्यसको मुखले चेपारे पारे पनि आत्मले सराप्छ भनेर यो दिजुले पैसा दिएर जानु अनिलाई दियो अनि दिजु जानुभयो अन्जुले म थुक्लाएर गन्दा मेरी आमा पैसा यति दिएर जानुभयो कि मैले जम्मा 3 देश मात्रै काम गरेको छु त्यो दिजुले दिएको हिसाबले त अहिले मैले 2 लाख पनि पाउँ पैसा गरौँ भने वसुन्धरा बडपन हो है यो कुरा ठिक छ. तर मलाई यो फिल्ममा जति पनि कलाकारहरूले जति पनि जस्तो अब उसले हिरोइनीहरूले हिरोहरूले हिरोइनीहरूले टेक्निसियनहरूले सबैले मलाई मद्दत गराएको छ है. म त्यो भन्छु म त्यो बन्दराको भनिदिनु सबैले मलाई मद्दत गराएको छ. उनीहरूको मैले डिमान्ड उनीहरूले आए मैले बोलाएँ उसलाई हिरोइनहरूले बोलाएँ तिमीहरूको डिमान्ड त म पुरा गर्दिनँ तर मेरो बजेट यति छ मान्छु कि मान्दैनौ भनेखेरि उनीहरूले के भने ओ दिदी हजुरको फिल्ममा खेल्नु नै मेरो राम्रो हुन्थ्यो हजुरले जति दिए बक्सिन्छ भनेर मैले सबैले मलाई सपोर्ट गराएको छ. सपोर्ट नगरेको भने होइन मलाई हामीले सबैलाई नै खुसी भएको छ सपोर्ट. अब हिरोकै कुरा गरौँ भने हिरो त अब मैले देखेँ यसलाई मलाई राम्रो लाग्यो उसको अनुहार क्युट लाग्यो. हाम्रो फिल्म बनाउने भने डाइरेक्टर साहब हामीसँग कुरा गरेका थियौँ अनि एउटा एक ठाउँमा चाहिँ एउटा फिल्म पनि थियो ठाउँमा है त्यहाँ त्यो फिल्ममा कास्टिङ डाइरेक्टर थिएँ अनि मैले चाहिँ एउटा आमाको रोलको लागि कास्टिङ गरिरहेको थिएँ. मैले उहाँलाई चाहिँ बोलाएको थिएँ होइन त्यो रोलमा चाहिँ मैले उहाँलाई कास्ट गर्नु सकिनँ तर उहाँले चाहिँ मलाई कास्ट गर्नुभयो तर त्यो चाहिँ मलाई अचम्म लाग्छ होइन. खासमा मलाई यो इन्डस्ट्रीमा जन्म दिएको उहाँ नै हो. एनिवेज केरी अन अब जस्तो मनोजले सोध्यो पारिश्रमिक कुरा गर्दाखेरि त्यो मेरो कुरा छोड्यो तर अहिले जुन कलाकारीले पारिश्रमिक पाइरहेको छन् त्यो धेरै राम्रो हो. त्यस्तै पाएको रहेछ भने एउटा हिरोइनले 16 लाख 25 लाख पाएको छ भने धेरै राम्रो हो. त्यो यस्तो होस् अब त्योभन्दा अब अरूको म कुरा गर्न जान्दिनँ अरूको तर त्यो चाहिँ राम्रो हो. अब अहिले चाहिँ पैसा नभएको कसै पहिले हाम्रो बेलामा यो फिल्ममा बसेर आफ्नो जिन्दगी बिताउन सक्दैन तर अहिले चाहिँ सकिन्छ. यस्तो छ दिजु कुरा बाबुहरू यस्तो छ है हाम्रो मिडियाको भाइ बहिनीहरू अब हिरोहरूले वात्त पैसा लिँदा चाहिँ हल्ला पनि नहुने अनि हिरोइन बहिनीले चाहिँ पैसा नबढाउनु त दायित्व त बराबर छ नि. अझ केटाहरूलाई भन्दा हिरोइनहरूलाई बढी मेन्टेन गर्नुपर्छ परेन त लगातार फिल्म पनि पाउँदैन हिरोइन भन्छ बाटा लखर लखर हिँड्नु पनि भएन धेरै गाह्रो छ क्या. मैले त यिनीहरू त 16 लाख त के 50 लाख लिनुपर्छ तिमीहरू दिँदैन होइन अगाडि चाहिँ मिटिङ गर्छन् लिने भन्छन् विश्वको गएर 10 लाख साइन गर्छन् 5 लाख साइन गर्छ. मैले
मैले मलाई मलाई भनेको फेरि मैले धेरै पैसा माग्यो भनेर मैले पनि केही भन्दिनँ बाबु क्या. बाबु मेरो यत्रो 50 वर्ष लागिसक्यो, मेरो सिनियर अनुसार पनि ग्रेड बढाइदिउन भन्नु परेन. अनि अहिलेको क्यारेक्टर अनुसार त म खेल्न मिल्दैन नि, मेरो स्ट्याटस पनि दिँदैन नि. होइन, दिपाको फिल्म खेल्नु मेरो मर्जी, किन ऊ महिला डाइरेक्टर, मेरो हाँसी बिदाको, उसले जति दिन्छ उसले पनि एकदम राम्रो दिएछ मलाई. म उसको नाम लिने बिर्सेँ. उसले पनि समयअनुसारको मलाई ट्याममा सिध्याएको, 4 दिनमा सिध्याएको, उसले पनि राम्रो दिएको छ. तर यता चाहिँ मैले लिँदै नहुने क्या, उहाँले नै ल्याएको नि यो फिल्ममा त दिएर जानु पनि जबरजस्ती त्यस्तो छ है. हिरोइन बहिनीहरूलाई पनि हाम्रो हिरोइन पनि कम छैनन्, अब कुनै पनि तालिम प्रड्युसरले नगरे पनि आफ्नै ट्यालेन्ट भएर आइरहेको छ हरेक गर्न पर्ने होइन. अनि त्यही हिरोइनलाई देखाएर पैसा नि कमाउने, उनीहरूलाई किन पैसाको बदनाम दिनु. अब चैतेतीको पालो नि, कुमारीको नायिका भयो, आमाको चाहिँ एकदम यङ आमा नै हो, आमाको आमै हो. तर भुवन चाहिँ आमादेखि नै साइनो गासे भन्नु पऱ्यो. अहिलेसम्म आमादेखि हजुर स्टेजदेखि नि, स्टेजदेखि होइन, राष्ट्रिय नाच गर्नुमा त्यही त पर्ने थियो 18 सालदेखि सँगै है हामी तिनजना. अब भनौँ न एउटा हाम्रो ब्लड रिलेसन नभए पनि हामी यतिको क्लोज छौँ कि के भने न बहिनी भनौँ न दिदी भनौँ न साथी भनौँ है सबै मै चाहिँ एकदम घनिष्ठ हामी तिनजना छौँ अहिलेसम्म है. तर अहिले जुन साइनो बनाउनु भयो उहाँले है, जे होस् एकदम मैले चाहिँ फिल्म हेर्न पाएको छैन, तर दुईवटा त्यो टेलरहरूले हेरेँ, यसमा चाहिँ एकदमै एकदमै राम्रो भएको छ मेरो विचारले. यो साइनो चाहिँ एकदम सबैलाई चाहिँ नि मनपर्छ होला, मनपर्छ होला उसलाई नहेरेसम्म होइन, नहेरेसम्म तर हेरेपछि फेरि आइहाल्छ नि. अब मैले सहयोग गरेँ या नगरेँ भन्दाखेरि पनि भन्ने नाम आफैले भूमिका सहयोग राम्रो कुरा हो, किनभने म त फिल्म खेल्नु नै मेरो लागि पैसा खेल्नु नै हो. र मैले मलाई बकाइदा याद छ, हजुरले जति दिनुहुन्छ म दिन तयार छु. हो त्यही भने मैले मेरो मुखले केही पनि भनेको छैन, जस्तो त पैसा दिनु भएको छ म सेटिस्फाई छु. त्यही चलचित्र साइनो दिदीले भनिहाल्नुभयो, उहाँहरूले पनि भन्नुभयो होइन. म त झन् भर्खरै सुरु गर्दै गरेको जर्नी, भर्खरै सुरु गर्दै गरेको एउटा एक्ट्रेसलाई है, भुवन म्यामहरू जस्तो चैतन्य म्याम उहाँहरूसँग वसुन्धरा म्याम होइन, उहाँहरूको फिल्ममा म आबद्ध हुनु नै मेरो लागि त मेरो करियरको लागि मेरो लागि एकदमै ठुलो कुरा थियो. त्यो पैसा भन्दा चाहिँ उहाँले भने जस्तै पैसा कमाउनु भन्दा पनि या काम गर्नुको लागि एक्सपिरियन्स गेन गर्न आफ्नो काम देखाउनको लागि एउटा मौका थियो मेरो लागि. सो म त एकदमै खुसी साथ उहाँहरूले भने जस्तै त्यसरी नै आबद्ध भएको. एकछिन हल्ला नगर्दै न पछाडि. म एकदम आत्मसन्तुष्टि छु, मैले भनिहालेँ अघि यति धेरै यो यो माहौलमा यहाँ उभिराख्नु मैले आफूले आफूलाई एकदम गौरवान्वित छानेको छु होइन. त्यहाँमाथि दिजुको प्रोजेक्टबाट मैले जे पनि भने मेरो लागि सबैभन्दा ठुलो अवभाग्य यही हो. र यो प्रोजेक्टको सवालमा हामीले जे कुरा सोचेका थियौँ हामी त्यो कुरा पुरा गर्न सफल भएछौँ, जे सोचेर काममा गएको थियौँ त्यो रिजल्ट निस्केको छ. मैले धेरै छोटो बोलेँ, मैले के भन्नु पैसाको कुरो निस्क्यो होइन. मलाई लाग्छ होइन म एकदमै डिजर्भिङ पनि थिएन, म्यामले जति पनि दिनुभयो होइन, म एकदमै सक थिएँ, सरप्राइज थिएँ कि भुवन म्यामले मलाई त्यति पैसा दिनुभयो होइन. थ्याङ्क यू सो मच म्याम, तपाईँले मलाई यो इन्डस्ट्रीमा लिएर आउनुभयो, डेब्युट पनि गराइदिनु भयो अनि पैसा पनि दिनुभयो होइन. खासमा डेब्युटेन्टहरूले यहाँ हाम्रो इन्डस्ट्रीमा मलाई जति थाहा छ लगानी गरेर आउँछन् होइन, कति धेरैजनाले पैसा पनि पाउँदैन. तर खासमा म एकदमै भाग्यमानी, एकदमै लकी, मैले चाहिँ पैसा पाएँ अनि पैसाभन्दा ठुलो मैले करियर चाहिँ पाएँ कि. थ्याङ्क यू सो मच हजुर. मलाई चाहिँ एकदम नै विश्वास छ होइन, मलाई अफकोर्स डर चाहिँ लागेको छ, तर डरभन्दा ठुलो चाहिँ मलाई एकदम नै विश्वास छ.
मलाई लाग्छ हामीले हाम्रो काम चाहिँ धर्म गर्ने हो, कर्म चाहिँ हाम्रो डिपार्टमेन्ट होइन होइन, मलाई लाग्छ मैले मेहनत चाहिँ गरेँ हो होइन, त्यो मेहनतको चाहिँ फल चाहिँ मैले पाउँछु होइन। त्यही हो साउन 24 छ, अझै कति 8-9 दिन बाँकी छ होइन, एक्साइटेड पनि छु, अब त्यही मिक्स फिलिङ्स। Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.